नमस्ते दासी दिदीले फेपल्लो हजुरलाई फेरि पनि नयाँ भिडियोमा स्वागत छ। मेरो चाहिँ यो नयाँ घर बनेर आधा कल्चो भइरहेको छ, बनिनु सकेको छैन। अनि अहिले चाहिँ हाम्रो केही छैन कामदाम, घरमै बसी बसाइ भइरहेको छ। अनि यो नयाँ घरको पनि अब मर्मत गर्नुलाई एकदम ठन्डा महिना लाग्यो, अब यसलाई पनि मर्मत गर्नु सकिन्छ कि सकिँदैन थाहै भएन। अनि घरहरू चाहिँ अब भइरहेको छ हाम्रो, यस्तो कहाँ गयो बुहारीहरू पनि, रातिको खाना के बनाउने होला। अनि हाम्रो गाउँतिर सिमल तरुलहरू पनि लडीबडी आधा खोलिरहेको छ, आधाहरू यता लडीबडी भइरहेको छ। सबै अब साग रोप्नु थाल्यो, जग्गा जग्गा साग रोप्नु थाल्यो मजाले। अब फेरि हिउँदे साग खानु पाउँछ, सिमल तरुल लगाइरहेको छ। घरहरूको पनि यस्तो हालत भइरहेको छ हाम्रो। हेर्नुहोस् है हाम्रो घरहरूको हालत कहिले कम्प्लिट हुने थाहै भएन। 4:30 भइसक्यो, पानी पनि दिएन, के भएछ बोरिङवाला पनि। फुल फुले है हाम्रो, अब यो फेरि हिउँदे फुल, अब दसैँ तिहार पनि सकियो, ठन्डा महिना लाग्यो, यो फुल पनि ठन्डामा फुल्दो रहेछ, दामी कलर छ है। पनि सक्यो, फुलमाला पनि सुकेर बसिरहेको छ। एकदम मेरो बिहारीहरूले चोरेर वाक्क पार्ने, अनि काटिदिएको थियो। फेरि पाउला आउँदैछ, यहाँ पाउलाहरू फुल पनि फुल्न थालेछ एउटा दुईवटा। यहाँ वाक्कै बाटोको छेउ भएर आफूले त पाउँदैन, चोर्ने बिहारी बङ्गालीले चोरेर वाक्कै पार्छ। डाङडुङ काटिदिएको थियो हो, फेरि पलाउँदैछ यहाँबाट। पलाएर पनि दुईवटा तिनवटा फुलेछ। फुल चाहिँ बर्खामा पनि फुल्ने रहेछ, हिउँदोमा पनि धेरै बेरसम्म बस्ने, अनि त्यहाँबाट चाहिँ हिउँदोमा पनि फुल्दो रहेछ, बर्खामा पनि फुल्ने रहेछ। भएर धुलो कम्ती आउँदैन त फुलतिर पनि। घरमा चाहिँ भोटनिस खोर्सानी, भोटाङ्गे भनौँ कि भोटनिस भनौँ, खोर्सानीको चाहिँ चप हुँदैछ हाम्रो यहाँ, चप बनाउँदैछ भोटान खोर्सानीको। आज राति डिनरमा खानै पर्यो। यहाँ चाहिँ खोर्सानी नखानेलाई चाहिँ पकौडा, फेरि हो खोर्सानी नखानेलाई पकौडा। चच्चरवटा बुहारी भयो घरमा, अनि कराही चाहिँ बेसी मोलेर सेतो पारेको छ हाम्रो। त्यही सब्जी चाहिँ आज डिनरको सब्जी चाहिँ अन्डा करी भएको छ हाम्रो, अनि आलु हालेर यसमा पनि भोटनिस खोर्सानी हालेर चाहिँ मजाले अन्डा करी बनाएको छ हो। अन्डा करी सुपसँग चाहिँ बनाएको छ अन्डा करी। मिलेर झन्डै खुस्क्यो हो, अनि मेरो कान्छा छोराले खोर्सानी नखाने, उसलाई चाहिँ यहाँ पकौडा प्याजको, प्याजी पकौडा दामी मलाई खाइदिएको, कस्तो मिठो रहेछ। दामी हुन्छ भोटे खोर्सा, दामी हुन्छ चिप, के अरे चप बनाउने यहाँ चाहिँ। स्याउ भन्ने चाहिँ साइला छोराले स्याउ स्याउ भनेर खाँदा चाहिँ मेरो माइला छोराको खाना, के भन्छ मुङको दाल पनि छ, दाल हामीले चाहिँ नखाएको। छोरालाई आलुको दाल करी अनि दाल, अनि होइन मुङ दाल, अनि यो बकडो, अनि चप।